Hello everyone, my name is Shakti Dewali. म विनेश कुमार शाह बल्दिवास नगरपालिकाको एउटा सानो गाउँ चोलिखाबाट आएको छु। Hello everyone, myself Hemant Kutinga. मैले चाहिँ भर्खरै एसी दिइसकेको र मेरो इन्ट्रेस्ट चाहिँ कम्प्युटर साइन्सपट्टि रहेको छ। My aim is computer engineering. मलाई साइबर सिक्युरिटीमा धेरै इन्ट्रेस्ट थियो। मैले साइबर सिक्युरिटीमा धेरै कुरा सिकेँ। जस्तै साइबर सिक्युरिटीमा कसरी ह्याकिङबाट बच्ने, के गर्ने, के गर्नुपर्छ त्यो सबै सिकेँ। र मैले कम्प्युटर साइन्सप्रति टेक्निकली नलेज जान्न खोज्दाखेरि रिसर्च गर्दाखेरि मैले ट्रिटन कलेजको एडभर्टाइजमेन्ट देखेँ। ट्रिटन कलेजले हामीलाई वर्कसप दिइरहेको रहेछ कम्प्युटर साइन्सको फिल्डमा। Generally, I am interested in machine language. र मैले धेरै कुराहरू कम्प्युटर साइन्सको बारेमा जाने र जस्तै वेब डेभलपमेन्ट, साइबर सिक्युरिटी र एआई मेसिनको बारेमा मैले धेरै कुरा यो ट्रिटनले कलेजको वर्कसपबाट जानेको छु र मलाई लाग्छ हजुरहरू पनि कम्प्युटर साइन्सप्रति इन्ट्रेस्ट हुनुहुन्छ भने ट्रिटन कलेज इज द बेस्ट प्लेटफर्म फर अस।